तपाईहरुलाई भनिरहनु पर्दैन, यो संसारमा जन्मिने हरेक व्यक्तिले केही न केही गर्न जन्मेको हुन्छ र केही न केही गर्ने आशा लिएर जन्मेको हुन्छ। त्यसै कारणले उसले केही काम गर्न खोज्छ। यो अगाडि बढेर हुन्छ कि त्यो गरेर हुन्छ कि यो काम गर्दा हुन्छ कि जीवन सफल बनाउनका उसले हर प्रयास गरिरहेको हुन्छ। तर 95% मान्छेहरू जो संसारका छन् नि, ती मध्येहरू चाहिँ हरेक समयमा ऊ भौतारिरहेकै हुन्छ। एउटा काम गर्छ, त्यसलाई चाहिँ चित्त बुझ्दैन, त्यो काम गर्छ हैन, सेटिस्फाई हुँदैन, केही अब यो गर्दा हुन्छ कि त्यो गर्दा के हुन्छ भन्दै भन्दै आफ्नो जीवन बिताइरहेको हुन्छ। र मात्र 5% मान्छेहरू यस्ता हुन्छन् जसले उसको जीवनको उद्देश्य भेट्छ र ऊ सफल हुन्छ। त्यसै कारणले गर्दाखेरि म आज जो आफ्नो करियर सुरु गर्न खोजिरहनु भएको युवाहरू हुनुहुन्छ नि, उहाँहरूको निम्ति भनेर विशेष यो एउटा सामग्री लिएर आउने कोसिस गरिरहेको छु। त्यसको अर्थ यो होइन कि जसले पेसा सुरु गरिसक्नु भएको छ, व्यवसाय सुरु गरिसक्नु भएको छ, उहाँहरूलाई काम नलाग्ने भन्ने होइन। त्यसै कारणले गर्दाखेरि यो सबैको निम्ति हो, विशेष गरी तपाईको निम्ति हो है। विशेष गरी तपाईको निम्ति मैले यो भिडियो बनाएको छु। त्यसै कारण सुरुदेखि अन्त्यसम्म बस्नुहोस् है। हुनसक्छ तपाईलाई यो भिडियो अलिकति लामो लाग्न सक्छ, तर कन्टेन्टको कुराले गर्दाखेरि विषयको गम्भीरतालाई ध्यान दिँदाखेरि यो कन्टेन्टहरुमा कम्प्रोमाइज गर्न मैले चाहिरहेको छैन। त्यसै कारण सुरुदेखि अन्त्यसम्म तपाई मसँगै बस्नु हुनेछ। आर यु रेडी? र रेडी हुनुहुन्छ भने लेट्स गेट स्टार्टेड है त। सो तपाईलाई म के भन्न चाहन्छु भने यो पृथ्वीमा पदार्पण गर्ने हरेक बालकले आफ्नो निम्ति केही न केही पहिचान बोकेर आएको हुन्छ क्या। र त्यसै कारणले उसको अनुहार संसारको 7.8 बिलियन पिपल अर्थात् 7 अर्ब 80 करोड मान्छेहरूको अनुहारसँग मिल्दैन। उसको यो थम्ब छ नि, थम्ब के भन्छ, औँठा छाप, त्यो पनि कसैसँग मिल्दैन हैन। उसको जीवन यो जन्मिँदाखेरि नै केही न केही पर्पस लिएर आएको हुन्छ। तर हेर्नुहोस्, मैले अघि पनि भनिसकेँ, पर्पस चाहिँ भेट्दैन, आफ्नो जीवन जिउनुको अर्थ भेट्दैन। तपाईँ हामीले कसैलाई सोध्यौँ भने तिमी को हो भनेर सोध्यौँ भने उसले के भन्छ, सबभन्दा पहिले मेरो नाम फलानो भन्छ क्या। तिम्रो नाम सोधेको होइन, तिमी को हो भनेर सोध्यो भने उसले के भन्छ, म फलानो फलाনোको छोरा अथवा छोरी भन्छ। हेर्नुहोस्, अरे होइन, तिम्रो बाबु आमाको नाम सोधेको होइन, तिमी को हो भन्दाखेरि म फलान ठाउँमा बस्ने अथवा फलान देशको नागरिक भन्छ। तिम्रो ठाउँको नाम र देशको नाम सोधेको होइन, तिमी को हो भन्यो भने को होला है, यो अलमल्लमा पर्छ भने उसले आफ्नो पहिचानै गुमाइसकेको हुन्छ। किनकि जब ऊ जन्मिन्छ नि, जन्मिँदा छुट्टै पहिचान बोकेर जन्मेको हुन्छ। तर जब त्यो बालकले, जो जन्मेको बालकले परिवार, धर्म, समाज भनेर आफूलाई सम्झिन्छ, त्यति बेला आफैलाई नै बिर्सिसकेको हुन्छ। हेर्नुहोस् है, त्यस्तै गरी यही प्रश्न मैले तपाईलाई सोधेँ। ल, तपाईँ को हुनुहुन्छ? सम्झिनुहोस् त, तपाईँ यो केका लागि जन्मिनु भयो हो। यहाँनिर अब म तपाईलाई अलिकति केही कुराहरू अगाडि बढाउने अनुमति चाहन्छु। तपाईले मलाई यहाँसम्म त साथ दिनुभएको छ भने चाहिँ अब 2-4 मिनट चाहिँ कतै नजानुहोस् है। के थाहा, तपाईको आजको दिन, आजको यो समय तपाईको जीवनकै सबैभन्दा महत्त्वपूर्ण दिन पो हुन्छ कि। सो मानिस जन्मेर हुर्के बढे पनि आफू जन्मिनुको कारण बुझ्दैन है, जिउनुको अर्थ खोज्दैनन् पनि। धेरै मान्छेले म किन जिइरहेको छु, किन बाँचिरहेको छु, म केका लागि जन्मेको छु भनेर खोज्दैन पनि। खोज्नेले पनि सितिमिति भेटिहाल्दैन। हेर्नुहोस्, त्यसैले त दुनियाँका धेरैभन्दा धेरै मान्छेहरू जन्मिँदा पनि रुएरै जन्मिन्छन् र मर्दा पनि रुँदै मर्छन्। अब यहाँनिर मैले भन्न चाहन्छु कि जन्मिँदाखेरि रुँदै जन्मिनु तपाईँको गल्ती होइन, तर मृत्युमा तपाईँ रुँदै मर्नु पर्यो भने तपाईँको गल्ती हुन्छ। त्यसै कारणले आउनुहोस् एउटा तथ्यका साथ आजको कुरा अगाडि बढौँ। जापानको दक्षिण पूर्वी भागमा ओकिनावा भन्ने टापु छ। के टापु रे? ओकिनावा टापु। कुन ठाउँमा? जापानमा है। जापानको दक्षिण पूर्वी भागमा ओकिनावा भन्ने टापु छ। त्यहाँका मानिसहरू संसारमै सबैभन्दा बढी बाँच्नेहरू मध्येमा पर्छन्। संसारमा 5वटा ब्लू जोनहरू, ब्लू जोन भन्नाले त्यस्तो ठाउँ जहाँ बसोबास गर्ने मानिसहरू संसारको सबैभन्दा बढी लामो आयु र स्वस्थ भएर बाँच्छन्, खुसी भएर बाँच्छन्। त्यो 5वटा ब्लू जोनहरू मध्येमा पनि जापानको ओकिनावा भन्ने टापु यस्तो ठाउँ छ जहाँ कि त्यहाँका मानिसहरू सबैभन्दा खुसी छन्, सबैभन्दा एकदम लामो आयुसम्म स्वस्थ भएर बाँचिरहेका छन्। र किन त्यसो हुन्छ त?
भने यस विषयमा चाहिँ धेरै अनुसन्धानहरू भएका छन्, धेरै खोजहरू भएका छन्, धेरै पुस्तकहरू लेखिएका छन् त्यो ठाउँको बारेमा। तपाईँहरूले पनि खोज्नुभयो भने भेट्नुहुन्छ। र के त त्यो सूत्र, के राज छ त, के रहस्य छ त भन्दाखेरि उनीहरू आफ्नो जीवन जिउनुको अर्थ खोज्दा रहेछन्, उनीहरू जिउनुको मतलब खोज्दा रहेछन् र भेट्दा रहेछन्। र जापानिजहरू त्यो जीवन जिउनुको अर्थलाई के भन्दा रहेछन् भने इकिगाई भन्दा रहेछन्। सुन्नुहोस् है, फेरि इकिगाई भन्दा रहेछन्। इकिगाई भन्ने चाहिँ के हो त भन्दाखेरि इकी र काई भन्ने दुईटा शब्द, जापानिजको दुईटा शब्द मिलेर बनेको हो। त्यसमध्येमा इकीको अर्थ जीवन हो भने काईको अर्थ उद्देश्य अर्थात् मूल्य अर्थात् प्रयोजन हो। जब यो दुईटै जोड्दाखेरि इकिकाई भन्दा भन्दा त्यसलाई हुँदा हुँदा अपभ्रंश भएर इकिगाई भएको हो। हेर्नुहोस् है, ओकिनावाका टापुका जापानिजहरू त्यो इकिगाई मध्येमा पनि कुन चाहिँ सूत्रहरू प्रयोग गरेर चाहिँ आफ्नो जीवनको मतलब भेट्छन् त। अब यसको विषयमा अलिकति चर्चा गरौँ है, सिलसिलाबाट चर्चा गरौँ। त्योभन्दा अगाडि तपाईँ अब सबभन्दा पहिला एउटा कापी र कलम तयार पार्नुहोस्, किनकि आजको दिनमा तपाईँले लेख्नै पर्छ। लेख्नु भएन, दिमागमा राख्नु भयो, मैले जानेको छु, थाहा पाइ छ भन्ने कुरा त धेरैलाई थाहा हुन्छ तर लागू गर्दैन नि। जब तपाईँ लेख्नुहुन्छ, लेखिसकेपछि त्यसले तपाईँको भित्री यो ब्रेन जब कल्पना गर्दा तपाईँ दायाँ ब्रेन चाहिँ एक्टिभेट हुन्छ, तर त्यसलाई लेख्नु पनि हुन्छ, बायाँ ब्रेन पनि एक्टिभेट हुन्छ। जब दायाँ र बायाँ दुवै ब्रेनको हेमिस्फेयरहरू लागू हुन्छ, चल्छ अथवा एक्टिभेट हुन्छ, तब तपाईँलाई त्यो काम अलि छिटो तपाईँले पत्ता लगाउन सक्नुहुन्छ र आफ्नो उद्देश्य भेट्नुहुन्छ र त्यसलाई चाहिँ आफ्नो उद्देश्य प्राप्त गर्नुहुन्छ। हेर्नुहोस्, सायद तपाईँले कपी तयार पार्नुभयो, कलम पनि तयार पार्नुभयो होइन। र यदि तयार पार्नुहुन्छ भने सबभन्दा पहिले के गर्नुहोस् भने म तपाईँलाई यो सिलसिलेवार रूपमा एक स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेपका कामहरू दिन्छु। तयार हुनुहुन्छ? ल, त्यसो भए कपीमा सबभन्दा पहिला तपाईँले एउटा सर्कल कोर्नुहोस् त, गोलो घेरा कोर्नुहोस् त। कोर्नुभयो? यदि कोर्नु भएको छ भने त्यहाँ के गर्नुहोस् भने तपाईँलाई त्यस्तो कामहरूको लिस्ट लेख्नुहोस् अथवा सूची बनाउनुहोस् जुन काम गर्दा तपाईँलाई भोक निन्द्रा लाग्दैन, आनन्द मात्रै आउँछ भनेपछि त्यो कामहरू लेख्नुहोस्। कोही कोहीलाई लाग्न सक्छ गीत गाउँदा आनन्द आउँछ होइन, कोही कोहीलाई बोल्दाखेरि स्पिचहरू दिँदाखेरि आनन्द आउँछ, कोही कोहीलाई चाहिँ वाद्यवादनमा आनन्द आउँछ भनेको चित्र कोर्दा आनन्द आउन सक्ला, अथवा लेख्दाखेरि यो विभिन्न खालको हुनसक्छ। विभिन्न कुनै पनि काम, जुन काम गर्दा तपाईँलाई आनन्द मात्रै आउँछ। ठिक छ, लेख्नुभयो? यदि लेखिसक्नु भएको भने अर्को काम, अब अर्को सर्कल बनाउनुहोस्। अर्को सर्कलमा त्यस्तो कामको सूची बनाउनुहोस् जुन काममा तपाईँ निपुण हुनुहुन्छ, अर्थात् जुन काम गर्दा अरूले तपाईँलाई तारिफ गर्छन्, असाध्यै राम्रोसँग नाच्छ, असाध्यै राम्रो गाउँछ, अर्थात् वाटेभर होइन। अथवा विभिन्न काम हुनसक्छ, यस्तो प्रशासकीय काम हुनसक्छ, या अथवा चाहिँ बिरामी डक्टर भए बिरामी जाँच्ने होइन, टिचर भए टिचिङ स्टाइल विभिन्न हुनसक्छ। तपाईँ त्यो लेख्नु होला। लेख्नुभयो भनेपछि अब लेखिसक्नु भएको चाहिँ तेस्रो कामको पालो छ, तेस्रो सर्कल बनाउने। तेस्रो सर्कलमा त्यस्तो कामको सूची बनाउनुहोस् जुन काम गर्दा तपाईँलाई पारिश्रमिक मिल्छ, अर्थात् पैसा कमाउनुहुन्छ, अर्थात् यो अर्थ लाभ हुन्छ है। लेख्नुहोस् त, कुनै पनि काम है, तपाईँलाई अर्थ लाभ हुने काम। लेख्नुभयो? यदि त्यो लेखिसक्नु भएको छ भने अब अर्को चौथो सर्कल बनाउनुहोस्। चौथो सर्कलमा त्यस्तो कामहरूको सूची लेख्नुहोस् जुन काम यो म्यानकाइन्डको लागि काम लाग्छ, अर्थात् मानिसहरूको, समाजको लागि, देशको लागि, यो विश्वको लागि नहुने कामको सूची लेख्नुहोस्। त्यसले फाइदा पुर्याउँछ, तपाईँले गर्नुभएको त्यस्तो काम जसले यो दुनियाँलाई फाइदा पुर्याउँछ, त्यस्तो खालको कामको सूची बनाउनुहोस्। ठिक छ, बनाउनु भयो? पहिलो, दोस्रो, तेस्रो, चौथो। ओके, तेस्रो चौथो सबै बनाइसक्नु भएको भने अब त्यो पहिलो सर्कल, दोस्रो सर्कल, तेस्रो सर्कल र चौथो सर्कललाई अब भेन डायग्राममा राखेर हेरौँ। भेन डायग्राममा सबभन्दा पहिलो सर्कल के थियो? तपाईँको त्यस्तो काम जुन काम तपाईँलाई गर्दा आनन्द आउँछ भनेपछि अब त्यहीसँगै त्यसमा भेन डायग्राममा जोड्नुहोस् त त्यो काम जुन काम तपाईँले असाध्यै राम्रोसँग सम्पन्न गर्नुहुन्छ, जुन काममा तपाईँ निपुण हुनुहुन्छ। ठिक छ, भनेपछि अब त्यो काम जुन काम गर्दा तपाईँलाई आनन्द आउँछ र यदि त्यो काममा तपाईँ निपुण पनि हुनुहुन्छ भने त्यो काम चाहिँ तपाईँको प्यासन हो। फेरि भन्छु म, त्यस्तो काम जुन काम गर्दा तपाईँलाई आनन्द आउँछ र त्यो काममा तपाईँ निपुण पनि हुनुहुन्छ भने त्यो काम चाहिँ
तपाईँको प्यासन हो। अब अर्को दोस्रो सर्कलमा त्यस्तो काम जुन काममा तपाईँ निपुण हुनुहुन्छ र तेस्रो सर्कलमा त्यो काम जुन कामबाट तपाईँलाई आर्थिक लाभ छ। हेर्नुहोस्, फेरि म भन्न चाहन्छु कि त्यस्तो काम जुन काममा तपाईँ निपुण पनि हुनुहुन्छ, तपाईँले राम्रोसँग सम्पन्न गर्नुहुन्छ र आर्थिक लाभ पनि हुन्छ भने, त्यो दुवै चिज प्राप्त हुन्छ भने त्यो तपाईँको प्रोफेसन हो है, पेसा हो, प्रोफेसन। ठिक छ। भनेपछि अब अर्कोतिर जाउँ। त्यस्तो काम जुन कामबाट तपाईँलाई पैसा पनि मिल्छ र यो दुनियाँलाई फाइदा पनि हुन्छ। ठिक छ, दुनियाँलाई फाइदा पनि हुन्छ। तेस्रो चौथो सर्कल मिसाउँदाखेरि त्यस्तो काम जुन कामबाट तपाईँलाई आर्थिक लाभ पनि हुन्छ र यो संसारलाई फाइदा पनि हुन्छ भने त्यो तपाईँको भोकेसन हो। यसलाई व्यवसाय भन्छ कि के भन्छ नेपालीमा, होइन? यस्तै त होला नि। भनेपछि अब फेरि एउटा र चौथो, फर्स्ट एन्ड फोर्थ सर्कलमा जाउँ त। त्यस्तो काम जुन काम गर्दा तपाईँलाई आनन्द आउँछ र त्यो कामले दुनियाँलाई फाइदा पनि पुर्याउँछ भने त्यो काम चाहिँ के हो? मिसन हो, अभियान हो क्या। त्यसबाट पैसा पनि पाउँदैन, त्यो काममा तपाईँ निपुण नहुन पनि सक्छ। यहाँसम्म तपाईँले बुझिरहनु भएको छ नि, होइन? यदि बुझ्नु भएको छैन फेरि एकचोटि पज गर्नुहोस् र रिपिट गरेर त्यो हेर्नुहोस्। यदि तपाईँले यसलाई बारम्बार रिपिट गरेर हेर्दा पनि बुझ्नु भएन भने प्लिज तपाईँले कमेन्ट बक्समा कहाँनिर के कुरा तपाईँलाई कन्फ्युज भयो लेखिदिनुहोस् है। तपाईँको कन्फ्युजन हटाउनका लागि म पक्कै पनि अर्को भिडियो लिएर आउनेछु। फेरि पनि तपाईँलाई बुझाउनका लागि म आफ्नै एउटा उदाहरण दिएर चाहिँ मेरो घटनाक्रममा मेरो आफ्नो स्टोरी सुनाएर चाहिँ तपाईँलाई बुझाउने कोसिस गर्छु है त। जब म सानो थिएँ नि, त्यति बेला मेरो बोली पनि फुटेको थिएन, कुनै पनि शब्दको अर्थ पनि जानेको थिएन। त्यति बेला मेरो बाले रेडियो बजाउनुहुन्थ्यो, रेडियो बोकेर हिँड्नुहुन्थ्यो र जहाँ जहाँ गए सँगसँगै म जान्थेँ बा सँगसँगै। र त्यति बेला रेडियोमा जुन नेसनल पानासोनिक रेडियो जस्तो लाग्छ मलाई, सानो थियो, कहिलेकाहीँ असाध्य आनन्द आउँथ्यो त्यो रेडियोको आवाज सुन्दाखेरि र कहिलेकाहीँ चाहिँ मलाई निकै बोर लाग्थ्यो, यो चाहिँ नसुन्न पाए नि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। मैले बोली नफुट्दाको कुरा गर्दैछु है, किनकि त्यहाँ के बजिरहेछ मलाई थाहा थिएन, तर पनि मेरो फिलिङ त्यस्तो हुन्थ्यो। जब बिस्तारै त्यो शब्दहरू मैले बुझ्न थालेँ, म आफै बोली फुट्न थालेँ र बोली यो चाहिँ के बोलेको के भनेको बुझ्न थालेँ नि, त्यति बेला पो मलाई चाल भयो त। हेर्नुहोस् है, मलाई आनन्द आउने सुनिरहनु मन लाग्ने त्यो चाहिँ म्युजिक रहेछ। एउटा धुन बज्दाखेरि अथवा गीत बज्दाखेरि मलाई आनन्द आउने रहेछ भनेपछि कसैले त्यो समाचार भन्ने त्यो गफ गर्ने हुन्छ नि एकदम रेडियोमा त विभिन्न खालको हो, त्यति बेला चाहिँ मलाई सुन्न मन नलाग्ने रहेछ क्या। भन्नुको अर्थ मेरो सानो उमेरदेखि नै म भित्र चाहिँ एउटा एक किसिमको म्युजिक सेन्स रहेछ, म्युजिक मन पराउने, म्युजिक लभर है। भने बिस्तारै गएर मैले जब कलेज पढेँ, स्कुल पढेँ, कलेज पढ्दै गएँ, मलाई चाहिँ गीत गाउन मन पर्थ्यो है, गीत सुन्न मन पर्थ्यो अनि केही चिज वाद्यवादनमा कुनै बजाउन मन लाग्थ्यो। यसरी मैले चाहिँ गीत पनि गाएँ, सङ्गीतहरू पनि गरेँ होइन। मैले चाहिँ 2-4वटा गीत गाएको मैले युट्युबमा पनि राखिदिएको छु। हुन त त्यस्तो साह्रो प्रोफेसनल्ली स्टाइलले चाहिँ मेरो नहोला, तर पनि मेरो युट्युबमा छ, तपाईँले हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। 1-2वटा गीत चाहिँ राखेको छु, सबै त राखेको छैन, पछि म बिस्तारै राखौँला। र त्यस्तै गरी अर्को, जब स्कुल कलेजमा पढ्दै जाँदा केही कुरा लेख्न मन लाग्थ्यो कि मलाई होइन, लेख्ने प्रयास पनि गरेँ, तर यसरी चाहिँ कुनै पनि अहिलेसम्म पब्लिस हुने गरी मैले धेरै लेखेको छैन। र चित्र कोर्न मन लाग्थ्यो अनि बिस्तारै त्यो मेरो चाहिँ के भन्छ आनन्द आउने, त्यसमा ठिकै पनि हुने, तर त्यसबाट मलाई आर्थिक चाहिँ लाभ भएन। त्यसबाट चाहिँ मैले आर्थिक लाभ हुने किसिमले त्यसलाई अगाडि बढाउन सकिनँ। त्यसै कारणले त्यो भन्दा बाहेक पनि मैले अरू कामहरू गरेँ। हेर्नुहोस् है, जब एसएलसी पास गरेँ नि, त्यति बेला कलेज पढ्नको लागि आर्थिक अवस्थामा चाहिँ ठिकै थियो, त्यस कारणले गर्दाखेरि जोहो गर्नु पर्थ्यो नि, आफैले कमाउनु पर्थ्यो पढ्नलाई, र विभिन्न कामहरू गरेँ। विभिन्न काम गर्ने क्रममा चाहिँ एउटा चाहिँ मुख्य काम चाहिँ मैले मूर्तिकलाको काम गरेको थिएँ। मूर्तिकलाको काम गर्दाखेरि साथीहरूले ठिक छ, राम्रो छ पनि भन्थ्यो। भन्नुको मतलब त्यसमा मैले सिप पनि हासिल गरेको रहेछु र त्यसबाट पैसा पनि प्राप्त हुन्थ्यो है, दुइटै कुरा थियो। त्यो मेरो प्रोफेसन बन्न सक्ने रहेछ नि त। यो इकिगाईको त्यो भेन डायग्रामलाई हेर्दाखेरि प्रोफेसन बन्न सक्थ्यो, तर मलाई के भयो, त्यसबाट आनन्द कहिल्यै आएन। हेर्नुहोस् है, कहिल्यै पनि मलाई त्यसबाट खुसी भइनँ। म कहाँबाट कति बेला निक्ल्यौँ भन्ने भएपछि जब 18, 19, 20 वर्ष हुँदै जाँदाखेरि मलाई अचानक एउटा सपना, दिउँसै देख्ने सपना होइन, मैले एउटा सपना देखेँ कि त्यो सपना के हो त भन्दाखेरि अब शिक्षा क्षेत्रमा काम गर्नुपर्छ र शिक्षा बाँड्नुपर्छ। 21 वर्ष 1 महिनाको भएको थिएँ। मलाई चाहिँ के लाग्यो भने अब शिक्षा क्षेत्रमा काम गर्ने हो भने वाइ नट टु स्टार्ट स्कुल, होइन, स्कुल सञ्चालन गर्छु भन्ने आयो। कसैले पत्याएन नि। हेर्नुहोस्,
नपत्याएर के गर्नु? अब मलाई त भित्रदेखि त्यो काम गर्न मन लागेछ। सबैलाई भन्यो, उसले नि पत्याउँदैन, उसले नि पत्याउँदैन, कति महिना चल्छ तेरो स्कुल भन्थ्यो मैले। योभन्दा अगाडि पनि धेरै पटक भनेको छु यो कुरो, तर पनि मैले यो चाहिँ छोडिनँ क्या, होइन? गर्छु कि गर्छु गर्छु कि गर्छु भनेर लागेँ। हेर्नुहोस्, भन्नुको मतलब के त भन्दाखेरि त्यो स्कुल आजसम्मको दिन, स्कुल 30 वर्षको उमेरमा पुग्दाखेरि मैले स्कुलको निम्ति काम गरेको घन्टा मात्रै हिसाब गर्दा पनि 1,75,000 घन्टाभन्दा बढी चाहिँ मैले स्कुलको निम्ति काम गरिसकेको रहेछु। हेर्नुहोस् है, जबकि एकजना नर्मल मान्छेले जिन्दगीभर काम गर्ने भनेको 80-82,000 घन्टा हो। हेर्नुहोस्, तर मेरो कति भइसक्यो? 1,75,000 घन्टा माथि त्योभन्दा कटिसक्यो। भन्नुको मतलब म कति प्यासन रहेछ त मेरो, है? जब राम्रो काम गर्दै गर्दै गएपछि मान्छेले पत्याउन थाले नि, सुरुमा त नपत्याए पनि बिस्तारो पत्याउन थाले, विद्यार्थी बढ्न थाले भनेपछि म स्कुल चलाउने मेरो चाहिँ एकदमै आनन्द आउने, र त्यसपछि त्यसमा अर्को के, त्यसमा निपुण पनि, त्यसबाट पैसा पनि प्राप्त। हेर्नुहोस् है, भनेपछि त्यो संसारको निम्ति, दुनियाँको निम्ति काम लाग्ने पनि। जुन 48 सालमा स्कुल सञ्चालन गर्दाखेरि चाङाथेलीमा सुरु गरेको ललितपुरको, त्यहाँ धेरै साना साना बालबालिकाहरू स्कुल छोड्थे होलान्। सरकारी स्कुल त्यहाँ जान्थे, स्कुलमा चाहिँ हप्तामा 2 दिन स्कुल जान्थेन, है? त्यस्तो थियो क्या। अनि टाढासम्म नजाने त्यस्तो खालको ती विद्यार्थीहरूलाई कलेक्सन गराएको त हो नि मैले। तर धेरै धेरै ती विद्यार्थीहरू आफ्नो जीवन बनाउने मौका पाए माउन्ट भ्यू सञ्चालन गरेकै कारणले। भने दुनियाँलाई फाइदा भयो कि भएन? अहिले 20औं ब्याच एसएलसीमा एसईमा चाहिँ विद्यार्थीहरू पढिरहेका छन्। 600 भन्दा बढी विद्यार्थीहरू दुनियाँमा विभिन्न ठाउँमा, देश विदेशमा, होइन, राम्रो राम्रो पोजिसनमा छन्। यही देशमा पनि थुप्रै विद्यार्थीहरू राम्रो काम गरिरहेका छन्। भने यसले दुनियाँलाई फाइदा पुर्यायो कि पुर्याएन? हेर्नुहोस्, भने अब चारै, अब भेन डायग्राममा अगाडिको कुरा हेरौँ त, मैले अगाडि भनेका कुराहरू, त्यो काम, जुन काम गर्दा, होइन, मलाई आनन्द पनि आयो, फेरि सेकेन्ड त्यो काममा, जुन काममा मलाई के भन्छ, निपुण पनि भएँ, जुन काममा म निपुण पनि भएँ, र तेस्रो भनेको त्यो काम, जुन काम गर्दाखेरि मैले पारिश्रमिक पाउने, आर्थिक रूपमा मलाई के भन्छ, बेनिफिटेड पनि भएँ। भनेपछि सँगसँगै त्यो दुनियाँको लागि काम लाग्ने हो। यो चारैवटा कुरा मिलेको, चारैवटा गुणहरू भएको त्यो कामलाई चाहिँ के भनिँदो रहेछ भने इकिगाई भनिँदो रहेछ। यही नै रहेछ क्या जीवनको अर्थ बुझ्ने, जीवनको मूल्य बुझ्ने भनेको त्यही नै रहेछ। त्यो जुन ओकिनावा टापुका जापानिजहरूले खोज्ने पनि त्यही रहेछ। त्योभन्दा बाहेक यो हेल्थ सेक्टरको लागि, खानपानमा, लाइफस्टाइलमा थुप्रै कुराहरू छन् जापानिजहरूले त्यो फलोअप गर्ने। त्यसमा म अहिले जान चाहन्न। मात्र के त भन्दाखेरि आफ्नो प्रोफेसन चुज गर्दाखेरि, आफ्नो करियर चुज गर्दाखेरि गर्नुपर्ने पार्ट चाहिँ त्यो रहेछ। चारैवटा गुणहरू छ कि छैन? मलाई तपाईँलाई म प्रश्न गर्न चाहन्छु, यदि तपाईँले गर्न खोज्नुभएको काम अर्थात् अलरेडी तपाईँले गरिरहनु भएको काममा यो चिज, चारैवटा प्रश्नहरूमा यस अथवा हो अथवा छ भन्ने आन्सर आउँछ कि आउँदैन? है, प्रश्न नम्बर 1, के तपाईँले गरिरहनु भएको काममा तपाईँ 100% खुसी हुनुहुन्छ? तपाईँलाई आनन्द आउँछ? या तपाईँले त्यो काम गर्न पाउँदाखेरि यो चाहिँ भोक निन्द्रा चाहिँ नै बिर्सिनुहुन्छ? यस अर नो, है, यस अर नोमा मात्रै तपाईँ लेख्दै जानुहोस्। र दोस्रो के छ, के तपाईँको काम देखेर अरूले तपाईँलाई तारिफ गर्छन् या अथवा त्यो काममा तपाईँ निपुण हुनुहुन्छ? यस अर नो लेख्नुहोस् ल। ठिक छ। अर्को तेस्रो क्वेसन के हो भने, के तपाईँलाई त्यो कामबाट आर्थिक लाभ प्राप्त हुन्छ कि हुँदैन? र चौथो छ, के तपाईँको कामले दुनियाँलाई फाइदा पुर्याएको छ त? यस अर नो। यदि यो चारैवटा प्रश्नमा को आन्सर यस हो भने त्यो चाहिँ तपाईँको इकिगाई हो, है त। यदि त्यो चारवटा प्रश्नमध्ये एउटै मात्र प्रश्नको आन्सर पनि नो अर्थात् होइन अथवा छैन भन्ने आयो भने त्यो तपाईँको इकिगाई होइन। तपाईँले अरू नै त्यस्तै खालको कामहरूको खोजी गर्नुहोस्, करियरहरूको खोजी गर्नुपर्ने हुन्छ। ठिक छ। सो अहिलेसम्म तपाईँले मसँगै साथ दिनुभयो र इकिगाईको बारेमा यति मात्र मैले भन्न चाहेँ र तपाईँले पनि आफ्नो जीवनको इकिगाई भेट्नुहुनेछ भन्ने आश गरेको छु। र अन्तमा यो सामग्री तपाईँलाई कस्तो लाग्यो? ठिक लाग्यो या अथवा त्यो सुधार गर्नुपर्ने पार्ट केही छ? या फेरि पनि भन्न चाहन्छु, तपाईँले यो कुरा केही कुरा कन्फ्युजन छ भने तल कमेन्ट बक्समा लेखिदिनुहोस्। सँगसँगै तपाईँले त आफ्नो इकिगाईको बारेमा थाहा पाउनुभयो, भनिसकेपछि अब आफूले मात्र थाहा पाएर त भएन,
तपाईले जसलाई सबैभन्दा माया गर्नुहुन्छ र केयर गर्नुहुन्छ यो इकिगाईको बारेमा यो भिडियो सेयर गरेर तपाईले उहाँलाई सिकाइदिनु हुनेछ है त। कमसेकम एकजनालाई। जब तपाईले उहाँलाई सफल बनाउनका लागि, उहाँको इकिगाई पत्ता लगाउनका लागि सपोर्ट गर्नुहुन्छ भने तपाईले पनि एउटा पुण्यको काम गर्नु भएको ठहरिनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। फेरि एकचोटि नमस्कार, धन्यवाद।